उहाँले अलिकति तपाईँले माया गर्यो, इज्जत गर्यो, राम्री देख्यो, फोटो एउटा खिच्यो नि, भुतले के भन्छ, राम्रो मान्छेले एकचोटि हाँस दियो भने त्यो पनि धर्म हो अरे के। अनि कति मान्छे अहिले हात खुट्टा नभएको पहिलेको झुनीमा ब्युटी ह्यान्डसम भएर घमण्डी देख्ने, लात हान्ने, थप्पड हानेर अर्को झुनीमा तँलाई हातै नहोस् खुट्टै नहोस् भनेको अरे कि। त्यही भएर यस्तो जन्म दिएको भनेर चाहिँ भुतको अक्षरमा छ, हामी त भुत पर्छ नि त, जे हुने भइसक्यो। यति लामाको गल्ती हो, ठिक छ, लामाको गल्ती होइन भने त छोरी अब तिमीले चाहिँ माफी माग्नु पर्ने हुन्छ। अनि अब लामाको गल्ती हो भने त उसले त तिमीले त गल्ती गरिदिइसक्यो, त्यसमा के भन्नु भन्नु मिल्दैन। नमस्ते टाइसितेले, म टोमा हेर्नु सानो कुरा लिएर आएको छु, यो कुरा अन्तिमसम्म हेरिदिनु होला। अस्ति कबड्डी कबड्डी भन्ने फिल्म हेर्न जाने कार्यक्रममा हाम्रो एकजना कुस्यो चाहिँ हिरोनीसँग फोटो खिच्यो त, फोटो खिच्ने कार्यक्रममा उहाँले कहाँ कहाँ टोर्चर गर्यो रे टोक्यो रे भनेर चाहिँ उहाँले राख्नुभएछ। तर त्यस्तो गरेको भए तापनि तपाईँले चाहिँ के गर्नुभएको, तपाईँ लाज छैन भने गजर्नु पर्ने, त्यसको थप्पड हान्नु मिल्दैन। किन यो रातो लुगा लाउने चाहिँ के हो भने उयो बुद्धको चेलाहरू हो, हामीले के भन्छ रिम्बुर्छे, टुल्कु, खेम्बु, अनि उहाँहरूले चाहिँ यो लुगा किनेर पूजा गरेर लगाइदिने हो। यतिको हामी जस्तो हाम्रो यो लुगा जस्तो बजारमा किनेर लाउनु पनि मिल्दैन। त्यही भएर हामी उहाँहरू जस्तो सानो भेट्यो भने हामीले बाटोमा त्यस्तैले गरेर टाउको निउरिन्छ, अरब खराब पतिले हामीले टाउको निउरिँदैन। किन उनीहरूसँग त पैसा छ, ज्ञान छैन, होइन उहाँहरूसँग त ज्ञान छ। अनि त्यही भएको हुनाले चाहिँ म लामाको पक्षमा बोलेको होइन, हिरो नै नराम्रो भन्नु खोजेको पनि होइन, सत्य तथ्य त के हो रहेछ, तपाईँले सिसी क्यामेरा चाहिँ हेर्नै पर्यो। अनि अलिअलि फोटो खिच्दा अलिक चेपेको छ, यस्तो समाधि छ भने त्यसले तपाईँले नराम्रो भन्नु पनि मिल्दैन। किनभने अब हिरोहरूले त हिरो त्यो पब्लिकहरू आएर कस्तो फोटो खिच्छ, आङ्गल मार्छ, चुप्पा खान्छ, अनि सबै कुटेर त भएन नि त। एउटा कुरा अब तिमी पनि फिल्म खेल्दाखेरि हिरोसँग त तिमीले अब म कबड्डी कबड्डी हेर्छु है, किनभने मैले फुर्सद पनि भएन, म धेरै बिजी भयो, त्यसमा हिरोले तिमीलाई यस्तो यस्तो गरेछ भने तिमीले हिरोले कुटेर त भएन नि। अनि त्यो भएको अन्त गुन्डाले चाहिँ रेप कुसिन्छ भने त म सर्छ नि त, के गर्यो भने कुट्नु त मिलेन। त्यही भएको हुनाले उहाँले अलिकति तपाईँले माया गर्यो, इज्जत गर्यो, राम्री देख्यो, फोटो एउटा खिच्यो नि, भुतले के भन्छ, राम्रो मान्छेले एकचोटि हाँस दियो भने त्यो पनि धर्म हो अरे के। अनि कति मान्छे अहिले हात खुट्टा नभएको कस्तो नराम्रो नराम्रो बाटोतिर मागेर बस्छ नि, त्यो पहिलेको झुनीमा ब्युटी ह्यान्डसम भएर घमण्डी देख्ने, लात हान्ने, थप्पड हानेर अर्को झुनीमा तँलाई हातै नहोस् खुट्टै नहोस् भनेको अरे कि। त्यही भएर यस्तो जन्म दिएको भनेर चाहिँ भुतको अक्षरमा छ, हामी त भुत पर्छ नि त, लामा अक्षर पर्छ। त्यही भएर अब जे हुने भइसक्यो, यति लामाको गल्ती हो, ठिक छ, लामाको गल्ती होइन भने त छोरी अब तिमीले चाहिँ माफी माग्नु पर्ने हुन्छ। अनि अब लामाको गल्ती हो भने त उसले त तिमीले त गल्ती गरिदिइसक्यो, त्यसमा के भन्नु भन्नु मिल्दैन। त्यसैले तपाईँहरूले चाहिँ जहाँ जाँदा पनि यति ठुलो कलाकार स्थितिमा भएको होइन नि, नाम कमाउने, इज्जत कमाउने, मलाई बाटोमा हिँड्नु दिँदैन, होटेलमा चिया खाँदा के हो, तपाईँहरू कलाकार त जोसँग नि बिहा गर्छ, जोसँग नि हिँड्छ, आरोप लाउँछ, के हो यस्तो। तर ढोमा हेल्मु त यस्तो गरेको छैन नि त, 32 वर्ष भयो यो कलाकार लाइनमा, सबै डाइरेक्टर प्रोड्युसरहरू कलाकार सोध्नु त, मेरो त दायाँ भयाँ कुरा के पनि छैन, छ भने पनि म 1 लाख रुपियाँ टक्राउँछु, किनभने हामी राम्रो अर्को राम्रो, त्यही भएर हामी सक्षम गरी हिँड्नु पर्यो नि त। त्यसैले यो फिल्म लाइनमा आएर धेरै नराम्रो कुराहरू आयो, प्लिज यसो नगरिदिनु होला, हामी लाज लाग्ने रहेछ ल, प्लिज।